नमस्कार। यस कथा वाचन कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमी अग्रज स्रष्टा तथा मेरा आत्मीय श्रोताजनहरूमा म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल हार्दिक स्वागत गर्दै आज पनि तपाईहरूको समक्ष एउटा कथात्मक मेलोमा हराउन उपस्थित भइसकेको छु। भनिन्छ नि, जीवन एउटा कथा हो। कसैको जीवनमा खुसी बोकेको कथा हुन्छ त कसैको जीवनमा पीडाले भरिएको कथा हुन्छ। बस फरक यति हो, कहीँ हाँसो अनि कहीँ रोदन हो। यस्तै जीवनका तिता मिठा अनि त्यही समाजमा घट्ने सत्य घटनामा आधारित दृश्य तथा भोगाईहरूलाई समेटेर दाप्चा काभ्रेकी उनै वरिष्ठ लेखिका सुनिता पाँचकोटीजीले धेरै कथाहरू लेखिसक्नु भएको छ। उहाँका तिनै कथाहरू मध्येबाट सर्वाधिक रुचाइएको एउटा कथा आज यहाँहरूको समक्ष वाचन गर्ने जमर्को गरेको छु। आउनुहोस्, उनै लेखिका सुनिता पाँचकोटीजीको कथा भोगाई आफ्नै जिन्दगीको भाग 3 कस्तो रहेको छ त शुभारम्भ गरौँ आजको यस बसाइमा। यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे। कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। रमाको होस ठाउँमा थिएन। आफूले के गर्दैछु, किन गर्दैछु, सही हो कि गलत हो, उसलाई केही थाहा थिएन। विगतदेखि अहिलेसम्म बाउले दिएका हरेक यातनाहरूलाई रमाले सम्झिन थाली। बगेका आँसुका धाराले रमाको आँखा धमिलो भइसकेको थियो। रमा भिरको छेउमा गएर थचक्क बसी र मनमने भन्न थाली, संसारमा आमा मरेर कोही टुहुर हुन नपरोस्। सायद आज मेरी पनि आमा भइदिएको भए पक्कै पनि यो हालत हुने थिएन। बाउले जन्मिने बित्तिकै मारिदिएको भए पनि आज यसरी मर्नुपर्ने थिएन होला। आमा, मलाई माफ गरिदिनुस् है। मैले यी साना भाइहरूलाई न खुवाउन सकेँ, न पढाउन, न त आफू मरेर यिनलाई बचाउन सक्छु। मैले बाँचेर जति दुःख भोग्नु भोगेँ, अब म सक्दिनँ यो भन्दा बढी रुन। आमा, हामी पनि तपाईँसँगै बस्नको लागि माथि आउँदैछौँ, नरिसाउनु ल। हो आमा, हामी पनि तपाईँसँगै बस्नको लागि माथि आउँदैछौँ, नरिसाउनु ल। रमा र साना भाइहरू त्यसरी छेउमा बसेर रोएको सरिताले देखी। सरिता घाँस काट्दै थिइन्। सरिताले दौडिँदै गएर रमालाई सोधी, रमा नानी, यी साना भाइहरूलाई लिएर यस्तो भिरमा किन बस्नु भएको? लडियो भने त अय्या पनि भन्न पाइँदैन। के भयो भन्नु त? रोइरहनु भएको छ। रमाको मन थामी नसक्नु भयो। उनले रुँदै भनिन्, भाउजू, म जति अभागी त यो संसारमा कोही छैन होला। यो धरतीको बोझ भएर बाँच्न सकिन। यही भिरबाट हाम फालेर आफू पनि मर्छु अनि भाइहरूलाई पनि मार्छु। यति भन्दै रमाको आवाज रोकियो। रमाको कुराले सरिताले झस्किँदै भनिन्, किन मर्ने? के गल्ती गर्नु भएको छ र? मर्ने काम त कायरले मात्रै गर्छ। खुरुक्क यता आउनु। अनि के भयो भन्नु त? रमाले रुँदै बेली बिस्तार लगाई। रमाको कुरा सुनेर सरिताको पनि आँसु थामिएन। उनले रमालाई सम्झाउँदै भनिन्, नानी, संसारमा दुःख अनि पीडा नभोगेको मान्छे कोही हुँदैन। अनि मर्नु नै सबै समस्याको समाधान पनि त होइन। के गर्नु, मान्छे भएर जन्मेपछि अनेक कुरा सहेरै बाँच्नु पर्दो रहेछ। हेर्दा हँसिलो मुहार देखिनेहरूको पनि मनमा पीडा लुकेको हुन्छ। मलाई नै हेर्नुस् न, बिहे गरेको 7 वर्ष बितिसक्यो, अहिलेसम्म एउटा सन्तान पनि छैन। कसैलाई सन्तानको अभाव छ, कसैलाई सन्तान बढी। घरकाले सधैँ हेला गर्छन्। थारो भैँसी भए पनि बेचेर पैसा आउँथ्यो, यो त बाँझी परिछे भनेर सासूले सधैँ कराउनुहुन्छ।
लोग्ने पनि सासूकै पक्षमा लाग्नुहुन्छ। म नरोएको दिन हुँदैन। माइती गएर बसौँ भने समाजले कुरा काट्न थाल्छन्। घरमा यसलाई सौता ल्याउनुपर्छ भनेर मलाई यातना दिन्छन्। सन्तान नहुनुमा मेरो मात्रै दोष दिनुहुन्छ। कुनै दिन त खुसीले मलाई खोज्दै आउला कि भन्ने आशमा आजसम्म बाँचेकी छु। मर्न पनि खोजेँ तर सकिनँ, किनकि मैले कसैको केही बिराएको छैन, अरूको सामु दुःख देखाएकी छैन। तपाईँको बालाई म गएर सम्झाउँछु, ती पनि नबुझ्ने मान्छे होइनन्। सायद श्रीमती नहुनुको पीडाले यसरी रक्सी खाएका होलान्। तपाईँहरू उहाँको सन्तान हो। आफ्नो सन्तानलाई गाली गर्ने हक सबै आमा बाउमा छ। सबै कुरालाई नकारात्मक सोचमा लिनुहुन्न। ती सब कुरा खाएको बेलामा बेसुरले गरेका हुन्। यी साना भाइहरूलाई हेरेर यिनीहरूकै लागि भए पनि तपाईँ मर्नु पाउनुहुन्न। ल हिँड्नुहोस्, घर जाम। सरिताको कुरा रमालाई ठिकै लाग्यो। उसले सोची, रक्सी नखाएको बेलामा बालाई म पनि सम्झाउँछु। बा पनि त कुनै कुराले चिन्तामा हुनुहुन्छ होला। यदि मैले यसरी आत्महत्या गरेँ भने भोलि समाजले मलाई पनि नराम्रो सोच्छ। मेरा निर्दोष भाइहरूको आत्माले पनि मलाई सराप्छ। म यतिसम्म कायर पनि बन्नुहुन्न। अब बाउलाई तह लगाएर खान्छु। जे भए पनि म उहाँको छोरी हुँ। मैले समस्यासँग भाग्न होइन, लड्न सिक्नुपर्छ। संसारमा म जस्तै दुखी अरू पनि त होलान्। रमाले आँसु पुस्दै भनिन्, भाउजू तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तर बाले हामीले सम्झाउँदा मान्लान् त? सरिताले भनिन्, नानी, रक्सी खाएको बेलामा कराउनु र सम्झाउनु भनेको आफ्नै मूर्खता हो। तपाईँको बा नखाएको बेलामा सम्झाउँदा नमान्ने खालको मान्छे हुनुहुन्न, बरु ढिला हुन्छ। घर गइहालौँ। अहिलेसम्म त बालाई रक्सीको नसाले पनि छोडिसक्यो होला। रमाले हुन्छ भाउजू, जाउँ भन्दै सरिता र रमा भाइहरूलाई लिएर रमाको घरतिर लागे। रुवाउँछ यो मन आफन्तैले, हँसाउँछ यो मन आफन्तैले, पराई त पराई न हो। दुखाउँछ मन आफन्तैले, रुवाउँछ यो मन आफन्तैले, हँसाउँछ यो मन आफन्तैले, पराई त पराई न हो। दुखाउँछ मन आफन्तैले, दुखाउँछ मन आफन्तैले। सरिता रमा सहित भाइहरूलाई लिएर रमाको घरमा पुगिन्। रमाका बाबु आँगनमा बसेर काम गर्दै थिए। बाबु नजिकै पुग्न लागेपछि डरले रमाका पाइलाहरू रोकिए। रमासँगै भाइहरू पनि डराइरहेका थिए। त्यसै बेला रमाले भनिन्, भाउजू मलाई बादेखि डर लागिरहेको छ। हामीलाई त कुटेर गाली गरे पनि केही छैन, फेरि तपाईँलाई पनि केही भन्ने हुन् कि? सरिताले रमाको मनमा डर कम गराउँदै भनिन्, डराउनु पर्दैन नानी, बाले कराउन र पिट्न सक्ने रक्सीको तालमा मात्रै हो। अहिले त बुढा काम गरिरहेका छन्, रक्सीले पनि छोडिसक्यो होला। केही गरे भने म पनि छु, तपाईँहरू नडराई मेरो साथ लागेर हिँड्नु। रमा डराए पनि भाउजूको साथ लागेर हिँडी। सरितालाई देख्ने बित्तिकै रमाका बाबु बोले, ओहो सरिता, आज त यतातिर आइछौ नि, बस न। ए रमा, भाउजूलाई भित्रबाट चकटी ल्याएर दे त। सरिताले भनिन्, काका, आज यसो तपाईँकोतिर पनि जाउँ कि भनेर आए कि, सन्चै हुनुहुन्छ? बाउले यसरी बोलेको देखेर रमा छक्क परिन्। उनको मनबाट डर हरायो र अलि जाँगर पनि आयो। उनले सरितालाई चकटी ल्याएर दिन्। लु भाउजू बस्नु। रमा पनि एक छेउमा गएर बसिन्। रमाका बाबु बोले, आउनु पर्यो नि सरिता, यसो कहिलेकाहीँ त। अनि दाई भाउजूलाई कस्तो छ? मैले त नभेटेको पनि धेरै भयो। सरिताले त्यहाँ धेरै बेर नबस्ने सोचेर कुरा निकालिहाली। सन्चै हुनुहुन्छ काका? बुढाबुढी भइसक्नुभयो, कतै डुल्न सक्नुहुन्न, घरमै हुनुहुन्छ अहिले त। अनि काका, एउटा कुरा गरौँ कि भनेर आएको। फेरि बुहारी भएर ठुलो कुरा गरिस् भन्ने पो हो कि? लौ, किन ठुलो कुरा गरिस् भन्नु? के कुरा हो भन न, रमाका बाबुले भने। सरिताले भनिन्, काका, अब त घरमा रमा नानी पनि हुनुहुन्छ, ठुली भइसक्नुभयो, भाइहरू सानै छन्। तपाईँको सानो वचनले गर्दा पनि बच्चाहरूको दिमागमा नराम्रो असर पर्न सक्छ।
अब बाउ आमा दाजु दिदी जे भने पनि घरको मुख्य मान्छे तपाईँ नै त हुनुहुन्छ। रक्सी खाएर आफ्नो सन्तानलाई पिट्ने कुट्ने गाली गर्ने खान नदिने घरबाट निकालिदिने गर्दा उनीहरूले नराम्रो बाटो पनि अपनाउन सक्छन्। यी छोराछोरीहरूलाई सम्हाल्ने जिम्मा अब तपाईँको हो काका। सरिताको कुरो सुनेर रमाका बाबु जङ्गिए। सरिता, तिमीले भन्न खोजेका कुरो चाहिँ के हो? मैले यिनीहरूलाई के नै गरेको छु र? बच्चाहरूलाई धेरै पुलपुल्याउनुहुन्न, हामीलाई पनि थाहा छ के गर्नुपर्छ भनेर, तिमीले सिकाउनु पर्दैन। सरिताले नम्र हुँदै भिरबाट खसेर मर्न खोजेको कुरा निकाली। यो कुरा सुन्दा रमाको बाबुको मनमा पनि चिसो पस्यो। सरिताले भनी, काका, हुन त तपाईँको घरको मामिलामा म बोल्न नहुने हो, तर आज रमाको हालत देखेर म पनि चुप बस्न सकिनँ। रमालाई सम्झाएर घर ल्याइदिएकी छु। अब तपाईँको बाँच्ने सहारा पनि यिनै छोराछोरी हुन् र यिनको बाँच्ने सहारा पनि तपाईँ हो काका। काकीले त सानैमा छोडेर गइसक्नुभयो। तपाईँले पनि रक्सी खाएर पिट्ने कुट्ने गाली गर्ने खान नदिने घरमा बस्न नदिने गर्नुभयो भने यी साना बच्चाहरू कहाँ जाउन् लु भन्नु त। सरिताको कुरा सुनेर रमाका बाबुको मन चसक्क दुख्यो। उनले आफूले धेरै गल्ती गरेको महसुस गर्न थाले। यदि आज यी तिनैजना मरेको भए मेरो कोही हुने थिएन भन्ने सोचेर भने, सरिता, तिमीले भनेको ठिकै हो। अब म पनि यसरी बेहोस हुने गरी रक्सी खाएर सताउँदिन। बाबुको कुरा सुनेर रमाले आफू सपनामा छु कि विपनामा छु छुट्याउनै सकिनन्। तिम्रो माया मनमा मिसाउँछु, त्यही काखमा जिन्दगी बिसाउँछु। रमाको मन खुसीले उड्न थाल्यो। अब बाउको माया मैले अनि मेरा भाइहरूले पाउनु भए भन्ने कुराले रमाको मनमा खुसीको सीमा रहेन। सरिताले गर्दा रमा र भाइहरूले नयाँ जीवन पाएका थिए। त्यत्तिकैमा सरिता बोलिन्, काका, अब म लाग्छु है, घाँस काट्न भनेर घरबाट हिँडेकी यति बेलासम्म पनि घर आइन भनेर घरकाले कराउँदै होलान्। रमाका बाबुले भने, सरिता बस न एकछिन, चिया त खाएर जाऊ। ए रमा, जा गएर चिया बना त। रमाले भनिन्, भाउजू एकैछिन बस्नु न, म चिया बनाएर ल्याइहाल्छु। सरिताले भनिन्, पर्दैन नानी, चिया बनाउन, मलाई हतार भइसक्यो, म जान्छु भन्दै सरिता घरतिर लागिन्। अलिअलि गर्दै रमाका दिनहरू फेरिँदै थिए। बाबुले पनि रक्सी खानलाई कम गर्दै गए। रमाका बाबुले 2 छोराहरूलाई स्कुलमा पनि भर्ना गरिदिए। रमाले दिनभर काम त गर्नै पर्थ्यो। रमाको पनि मनमा पढ्ने इच्छाहरू तीव्र रूपमा नभएका होइनन्, तर पुरानो चलन अनि गलत सोचाइले पराई घर जाने चेलीलाई पढाउन हुन्न भन्ने मान्यता थियो। दिनभर रमा अरूको मजदुरी गर्न जान्थिन्। भाइहरू स्कुल गएको देख्दा रमाका आँखाबाट आँसुका भेल बर्सिन्थे। आफूले पढ्न नपाए पनि आफ्ना भाइहरूले पढ्न पाउँदा रमा निकै खुसी भएकी थिइन्। 13 वर्षकी रमालाई आफ्नी आमाको स्थानमा बसेर घर चलाउन निकै मुस्किल परेको थियो। जतिसुकै दुःख भए पनि रमाले बाहिर कसैलाई दुःख देखाउँदिनथिन्। समय बित्दै गयो। रमाका बाबुले फेरि रक्सी खान सुरु गरे। नानीदेखि लागेको बानीलाई रमाका बाबुले हटाउनै सकेनन्। रक्सीको सुरमा कहिलेकाहीँ रमालाई कराउने त गर्थे, तर केही नबोली सुत्थे। रमाले रक्सी नखाएको बेला बाबुलाई सम्झाउने गर्थी। रमाका बाबुले रक्सी खाएर आफ्नी श्रीमतीको याद मेटाउने गरेको कुरा बताउँथे। रमा त्यसै चुप हुन्थिन्। भाइहरू पनि खुसी नै थिए। रमाको टाउकोमा भार कहिल्यै कम भएन। सबै घर व्यवहार रमाले नै मिलाउने गर्थी। नखाएको सुरमा माया अनि खाएको सुरमा गाली गर्ने रमाका बाबुमा आदत नै बसिसकेको थियो। कलिलो उमेर भए पनि रमालाई समय, परिस्थिति अनि भोगाइले निकै शिक्षा दिएर परिपक्व बनाइसकेको थियो। रमा अबुझ त पक्कै पनि थिइन्।
गाउँमा रमालाई कसैले टुहुरी र कसैले इमान्दार भनेर माया गर्थे त कसैले हेला गर्थे। धेरै जसोले रमालाई भन्दा रमाको काम अनि पाखुरालाई माया गर्थे। अरूले अनेक तुच्छ वचन लाए पनि रमाले कसैलाई जवाफ फर्काउँदिनथिन्। भाइहरूले पनि रमालाई आमा सम्मान मान्ने गर्थे। रमाले आफ्ना साना भाइहरूको अगाडि आँसुलाई पनि आँखाभित्रै लुकाउन थालेकी थिइन्। हाँसो, खुसी, दुःख, सुख र आँसुलाई पार गर्दा गर्दै रमा महिनावारी भएको पनि 2 महिना बितिसकेको थियो। 2 महिना बितिसक्दा पनि बाबुको गाली र यातना भने रमाले भोगी नै रहेकी थिइन्। रमाको मनमा अब फेरि म कहिले महिनावारी हुने हो भन्ने कुराले मनभित्र डरको डेरा पनि जमाइरहेको थियो। रमाको मनमा सानो खुसी पनि जम्मा भएको थियो, किनभने रमाको मनबाट छिमेकी दिदी अझै हट्न सकेकी थिइनन्। रमाले आफ्नी आमालाई भन्दा बढी छिमेकी दिदीलाई सम्झन थालेकी थिइन्। छिमेकी दिदीले गरेका हरेक कुराहरूलाई रमाले भुलेकी थिइनन्। त्यसै क्रममा 2 महिना पुरा भएर तेस्रो पटक पनि रमा महिनावारी भइन्। पुरानो संस्कृति अनुसार फेरि रमा आफ्ना भाइ अनि बाबुहरूको नजरबाट सीमित अवधिका लागि लुक्न जानुपर्ने भयो। भाइहरूलाई छोडेर 11 दिनसम्म टाढा हुनुपर्ने कुराले रमालाई पीर लाग्यो। त्यो भन्दा बढी पीर त कहाँ लगेर राखिदिने हुन् भन्ने थियो। रमा महिनावारी भएको खबर पाउना साथ काकी रमालाई भेट्न आइन्। रमालाई आउने बित्तिकै काकीले सोधिन्, रमा तँलाई कहाँ गएर बस्न मन छ भन् त? काकीले नसोधी अन्तै लगेर राखिदिने भए भन्ने सोचेर रमा भित्रभित्रै डराइरहेकी थिइन्। काकीले सोधेपछि रमाले खुसी हुँदै भनिन्, काकी पहिला पनि ठुलो आमाकोमै बसेको, अब पनि उतै बस्दा हुन्न र? काकीले भनिन्, हुन्छ ल छिटो हिँड, फेरि उता पुगेर मलाई फर्किन ढिलो हुन्छ। काकीले हुन्छ भन्ने बित्तिकै रमाको खुसीको सीमा रहेन। उनले फेरि छिमेकी दिदीलाई भेटेर केही दिन भए पनि सँगै बिताउन पाएकी थिइन्। काकी र रमा हिँडेरै ठुली आमा कहाँ पुगे। ठुली आमा बोल्न पनि गाह्रो मानिरहेकी थिइन्। त्यहीँ राख्नुपर्ने कुरा सुनेर एकपटक त ठुली आमा झर्किन्। झर्किनु पनि स्वाभाविक नै थियो, किनभने रमा फेरि 11 दिनसम्म खान र बस्न आएकी थिइन्। रमाले त्यहाँ गएर बस्दा गरेको दुःख अनि कामलाई ठुली आमाले भुलिसकेकी थिइन्। काकीले अब अहिलेको पटकलाई यतै राखिदिनुहोस् भनेर जसोतसो कुरा मिलाइन्। घर जान अबेर भयो भनेर रमालाई छोडी काकी फर्किहालिन्। काकी त फर्किहालिन्, तर रमालाई भने त्यहाँ पुगेर कति बेला छिमेकी दिदीलाई भेट्नु जस्तै भइरहेको थियो। रमाले भने, ठुली आमा म एकछिन उता पर गएर आउँछु है। ठुली आमालाई आफ्नो वास्ता छोडेर आउन पाछैन छिमेकी दिदी कहाँ जान्छु भनेको सुन्दा झन् रिस उठ्यो। उनले रिसमा झर्किँदै भनिन्, काम कुरो यतातिर कुम्लो बोकी ठिमीतिर भन्या जस्तै आएको 5 मिनट पनि भएको छैन, त्यसकी छिमेकी आमालाई भेट्न हतार भइसक्यो। पर्दैन अहिले जानलाई, बरु भैँसीलाई घाँस छैन, खोल्सा बारीमा गएर एक भारी घाँस काटेर लिएर आइज। उति टाढादेखि आए कि भोक लाग्यो होला भनेर खाजा दिनुको साटो ठुली आमाले रमालाई घाँटीसम्म अघाउने गरी रिस अनि गाली दिइन्। ठुली आमाको कुराले रमाको मन साह्रै दुखिरहेको थियो। रमासँग चुपचाप ठुली आमाको कुरा मान्नु बाहेक केही विकल्प थिएन। रमाको माया नलाग्नु पनि ठिकै त हो, किनकि रमा आफ्नी छोरी पनि त थिएन। त्यसैले रमा निराश हुँदै डोको बोकेर घाँस काट्न हिँडी। रमालाई हिँडेर आउँदा थकाइ अनि भोक पनि लागिरहेको थियो। रमाले जसोतसो गरेर घाँस त काटी, तर साँच्चै भन्नुपर्दा एक भारी घाँस बोकेर घर पुग्ने हिम्मत रमासँग थिएन। घाँस त जसरी भए पनि लानु नै थियो। यो एक भारी घाँस जसरी भए पनि घर लान्छु अनि ठुली आमालाई नसोधी छिमेकी दिदीलाई भेट्न जान्छु। यही सोचेर रमाले सकि नसकी घाँसको भारी बोकेर घर आइपुगी। घरमा आइपुग्दा ठुली आमाका छोराछोरी आँगनभरि बसेर खाइरहेका थिए। भोक त रमालाई पनि लागिरहेको थियो। ठुली आमा पनि सँगै बसेर खाइरहेकी थिइन्। रमा घाँसको भारी बिसाएर आँगनको छेउमा बसिन्। पुरानो चलन अनुसार महिनावारी हुँदा भान्सामा जान, पकाएर खान, केही छुन नहुने भन्ने थियो।
मलाई पनि खाजा देलान् भन्ने आशले रमा बाहिर बसिरहन्। कसैले पनि रमालाई खाजा दिने वास्ता नगरेपछि रमा आफैले मागी, ठुलिआमा मलाई पनि दिनु न, भोक लागिरहेको छ। काम लगाउन अलिकति पनि शरम नमान्ने ठुलिआमा बोलिन्, अलिकति यी साना भाइ बहिनीहरूको लागि मात्रै बनाइदिएको थियो, सकिहाल्यो, अब भरे भात पाक्छ अनि खालिस्। सौतेनी आमाको भन्दा पनि बढी हेला ठुलिआमाले रमालाई गरेको देख्दा रमाको मन साह्रै दुख्यो। पहिला नै यस्तै व्यवहार पाएर पनि फेरि आउनुमा रमाले आफ्नो नै गल्ती देखी। यो गल्ती पनि रमाले जानी जानी नै गरेकी थिइन्, किनकि ठुलिआमाले हेला गरे पनि छिमेकी दिदीको केही समय साथ अनि माया पाउने आशमा रमाको मन उडिरहेको थियो। हाँस्नलाई त हाँसेकै छु, तर भित्री मन रोएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। बाँच्नलाई त बाँचेकै छु, तर मरेर जिएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। हाँस्नलाई त हाँसेकै छु। आएको पहिलो दिनमै ठुलिआमाले गरेको व्यवहार देख्दा रमा निकै निराश भइन्। उनले एक मनले त सोची बरु छिमेकी दिदीकै घरमा गएर बस्छु, तर काकीले ठुलिआमाको भरमा रमालाई छोडेर गएकी थिइन्। जसरी भए पनि उनले 11 दिन त ठुलिआमाकै घरमा बिताउन पर्थ्यो। साँझको 6 बजिसकेको थियो। रमाले भोकमा भोजन त के पानीसम्म पनि पाएकी थिइनन्। छिमेकी दिदीको घर जानलाई पनि रात परिसकेको थियो। रमाले भोलि बिहानै छिमेकी दिदीको घर जाने निधो गरिन्। रात परेको हुँदा ठुलिआमा खाना बनाउनतिर लागिन्। ठुलिआमाका छोराछोरी पनि आफ्नै कोठातिर गृह कार्य गर्न लागे। भित्र पस्दा यसले सबै छुन्छे भनेर पहिल्यै ठुलिआमाले रमालाई तर्साइसकेकी थिइन्। त्यसैले रमा दिउँसो गरेको व्यवहार सम्झिएर एक्लै आँगनमा टोलाउँदै बसेकी थिइन्। त्यसै बेला ठुलिआमा बाहिर आएर बोली, रमा किन एक्लै यहाँ टोलाएर बसेकी? कसैको चक्करमा परेकी छेस् कि क्या हो? तँ सुत्ने कोठा भद्रगोल छ, जा गएर कोठा सफा गर। बेलुका सुत्नु त पर्ला नि, कि रात पनि आँगनमै बिताउने विचार छ? रमा झसङ्ग झस्किन्। रमा नरम स्वरमा बोलिन्, केही होइन ठुलिआमा, थकाइ लागिरहेको थियो, त्यसैले यहाँ बसेकी। हुन्छ, म गएर सफा गर्छु। सोझी रमाले कसैलाई केही भन्न सक्दिनथिन्। गोठमा आइन्। गाई भैँसीको गोबर गनाएर गोठमा पसिन सक्नु थियो। उनले सोचिन्, यस्तो हालत सहेर यता बस्नुभन्दा त बरु बाउको गाली खाएर घरमै बस्नु मेरो भलाइ थियो। रमाले यताउता मिलाएर सुत्नको लागि ठाउँ बनाई। रमाले ओछ्यानमा पल्टिएर सबै विगतका कुराहरूलाई सम्झेर आँसु बगाउँदै बसिन्। त्यसै बेला माथिबाट आवाज आयो, रमा, आमाले भन्नुभएको भात खान आइज रे। एकहोरो भएर बसेकी रमा सपनाबाट बिउजे जस्तै भइन्। रमाले हुन्छ पनि भन्न नपाउँदै फेरि आवाज आयो, ओए घोप्टी, भात हिच्न आइज भनेको सुनिनस्? बहिनीले अघिदेखि बोलाइरहेकी छे, होइन के गरेर बसिछेस् हँ? यो आवाज ठुलिआमाको थियो। रमाले हत्तपत्त आँसु फुसेर बोलिहालिन्, हजुर म आइहालेँ। खाना खानलाई ठुलिआमाले पिँढीमा सुकुल ओछ्याइदिन्। ठुलिआमाकी कान्छी छोरीले कुकुरलाई खाना दिए जस्तै गरी परैबाट भातको थाल घिसार्दी। रमालाई यो भन्दा ठुलो हेला अरू के नै हुन सक्थ्यो र? उनलाई लाग्यो ठुलिआमा अनि उनका सन्तान मान्छेको नाममा पशु हुन्। उनीहरूमा दया माया भन्ने कुरा अलिकति पनि छैन। खाना खाएर रमाले थाल पखाली। केही नबोलेर रमा गोठमा आएर पल्टी। मान्छे भएर जन्मे पनि कुकुरको जस्तो व्यवहार पाउँदा कसको मन चाहिँ रुँदैन थियो होला र? रमालाई निद्नै लागेन। जतिसुकै कोसिस गरे पनि निदाउन सकिरहेकी थिइनन्। मनमा कुरा खेलाएर रुँदा रुँदै रमा बिहानी पख भएपछि निदाइन्। उज्यालो हुनासाथ छुच्ची ठुलिआमाले गोठमा आएर रमालाई उठाइहालिन्।
रमाले उठेपछि आज त सबै काम सकाएर जसरी भए पनि छिमेकी दिदीलाई भेट्छु भन्ने निधो गरिन्। ठुली आमाले भने एकपछि अर्को गर्दै कामहरू रमालाई लगाइरहेकी थिइन्। उनलाई लाग्यो कि रमा त काम गर्ने गधा जस्तै हो। रमाले सबै काम सकेर ठुली आमाको आँखा छलेर छिमेकी दिदीलाई भेट्न उनको घरतिर लागिन्। पहाड पनि हिमाल बन्छ हिउँले ढाकेपछि, पहाड पनि हिमाल बन्छ हिउँले ढाकेपछि, ढुङ्गा पनि मुटु बन्छ दिलमा राखेपछि, ओ ढुङ्गा पनि मुटु बन्छ दिलमा राखेपछि, पहाड पनि हिमाल बन्छ हिउँले ढाकेपछि, ढुङ्गा पनि मुटु बन्छ दिलमा राखेपछि। हवस् त श्रोतावृन्द, तपाईहरूलाई आजको यो कथा भोगाई आफ्नै जिन्दगीको तेस्रो अंश कस्तो लाग्यो त? आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। त्यसकारण यस कथाका बाँकी अंशहरू आगामी बसाइमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। आजको लागि कथा पठाएर सहयोग गरिदिनुहुने उनै वरिष्ठ लेखिका सुनिता पाँचकोटीजी प्रति विशेष धन्यवाद। अनि आफ्नो अमूल्य समय खर्चिएर आजको कार्यक्रमलाई अन्त्यसम्म सुनिदिनुहुने तपाईँ सम्पूर्ण श्रोतामा एकमुष्ट आभार प्रकट गर्दै अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। आजको कथा वाचनको लागि भनेर छुट्याइएको निर्धारित समय पनि सकिने लागेको छ। नचाहँदा नचाहँदै पनि मैले यहाँहरूको माझबाट छुट्टिनै पर्ने हुन्छ। यदि तपाईँका पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी क्रमशः तपाईँका कथालाई स्थान दिँदै जानेछौँ। कथा पठाउनको लागि मेरो फेसबुक अकाउन्ट विक्रम ढुङ्गेलमा सिधै सम्पर्क गर्नुहोला, अथवा स्क्रिनमा देखाइएको इमेल ठेगानामा पनि तपाईँले आफ्नो कथा पठाउन सक्नुहुनेछ। अबको अर्को साता नयाँ कथाको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।